बेकर्स ब्राउन क्रैकर, चोको रिंग्स, पोटैटो क्रैकर्स, चिकन क्रैकर्स र चीज बॉल पनि। The box comparison. That's why it's called Tata Nexon. Level Next. कायरा, तिम्रो मोबाइल छुटेछ। छुटेको होइन, छोडेको। मलाई तिमीसँग भएको कुनै पनि यादहरू आफूसँग लिएर जान मन छैन। सँगै थियो, सम्बन्ध देखिन। एक्लो भए, सम्बन्ध देखे, तर तिमीलाई देखिन। छोड़ दिया दिन, यो
आसंग छैन हाँसोको रङ्ग छैन जब प्रेममा धोका हुन्छ तब मानिस बोका हुन्छ, बुझिस बुझिनस् सलामत। अब फोपीमा नयाँ नयाँ नेपाली चलचित्र हेर्न सक्नुहुनेछ। तिमीले हेर्ने जुन मैले हेर्ने जुन एउटा नेपालमा एनटीसी एनसीएल ई सेवा र खल्तीको ब्यालेन्स पनि प्रयोग गर्न सकिनेछ। इन्डियामा पेटिएम र मलेसियामा मोलपेबाट पैसा तिरी चलचित्रको मनोरञ्जन लिन सकिनेछ। विश्वको जुनसुकै ठाउँबाट ब्याङ्कको क्रेडिट अथवा डेबिट कार्ड प्रयोग गरी चलचित्र हेर्न सकिनेछ। नेपालको एकमात्र विश्वस्तरीय पहुँच भएको इन्टरटेनमेन्ट एप फोपी, मनोरञ्जन जहाँ पनि जहिले पनि। दर्शकवृन्द, हामी अर्थात् बिएमएसडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। Good morning. Bye. I have to go office. Okay. See you. See you. Bye. Hey, Futsi. One soda, okay? Okay, so what do you say? No, I don't know. I'm going to talk to you. Thank you. It's for you. Take care. Hey, I'm going to love you, okay? To be a good attention book. I'm going to talk to you. Number 69. केही सिक के केही सिक हुन त यत्रो वर्ष मेरो नेपाली सुनेर त केही सिकेन के सिक्छ। हेभ अ गुड डे। गुड डे। मराहिलिका वे नाटका माओ नाकुपास अतारियल्पा अङ्बका दानक पोर्मनका बरो So I'm waiting the IPA minus one at sing-along.
दिइरहेछ नि त वन प्याक जोडी स्योर ब्रो खोया टेबल नम्बर टू देयर यप राहुल त अर्डर बना ल ल यसको प्राइस लाग tonight. Let's meet up. I'm sorry. Why? What happened? In Nepali, pan parak dimag kharab. Oh, Jay. Missed you a lot. Sorry. Jay? Hey. निकै टाइम लगायौ त छोरी ड्याड मैले भनेको थिएँ त मलाई कुरी राख्नु पर्दैन हजुरहरूले खाना खाएर सुत्दा भयो हुन्थ्यो 20 वर्षदेखि मनमा गुम्सेको माया बल्ल त फुकाउन पाछु यति त गर्न देऊ छोरी दी दी कस्तो भोक लागिसक्यो खाना खान जाऊ न पेट भएको हो दि ह पेट भएछ तँसँग तैँले कस्तो थाहा पाइस् आजको फेसमा नि कुनै बेला यस्तै चमक थियो के बुझिनँ मैले हजुरको फेसमा जुन यो चमक छ नि दि त्यसको कारण के हो मलाई राम्ररी थाहा छ अब तँसँग पनि बचेर बस्नु पर्यो होइन त्यो कुरा त दि यो जुनीमा हल्का गाह्रै छ फुल बोतल भर्दैछस् अनुहार चाहिँ किन खाली बोतल जस्तो जे कुराबाट भागिरहेको थिएँ घुम्दै फिर्दै त्यही कुरा ठोकिन आउँदैछ के भन्छ यो के भन्ने खाँदैन भुलिसकेका सबै कुराहरू सरासर आँखा अगाडि आउँदैछ चस्मा लगा नि त सिधा भन्न त के चाहिँ भन्नु म तँलाई ए त्यसो भए आज स्योर सिन्डिकेट जाने भयो गरु कि मिठो भूल गरु कि मिठो भूल चुमु चुमु लाग्छ मलाई अंगालोमा बाँधी राखौँ कि लारा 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 मेरो ड्रिङ्क खै मुड अफ टकिला खान तिमी पनि टकिला खान थाल्यो जय हजुर एकचोटि जय तिमी यहाँ किन आएको फेरि
फिलिपिन्स आउन भिजा लाग्दैन रहेछ त्यसैले फनी अनि यही रेस्टुरेन्टमा चाहिँ किन नि ल तिमीले यही रेस्टुरेन्ट किन खोल्नु पर्यो त तिमी यहाँ चाहिँ आउँदैनौ भनेर म फिलिपिन्स जाँदैछु तिमी त्यहाँ चाहिँ आउनु पाउँदैन है भनेको थियो मलाई म यहाँबाट पनि अन्त जाउँ फेरि चाहे भुलिदेऊ त्यो कुरा लेट्स स्टार्ट फ्रेस तिमीले भुल्न सक्छ होला म चाहिँ सक्दिनँ भुल्नु अनि मलाई त्यो जोनमा ब्याक पनि हुन छैन भन्दैछु त लेट्स स्टार्ट फ्रेस मलाई पनि त्यो जोनमा ब्याक हुनु मन छैन इमेजिन हामी पहिलेचोटि भेट्दैछौँ हाई I'm Kyra from Nepal. I'm no one from Norway. La, come, please. Come on. My Philippines fresh una ako. Don't make me feel bad. Let's be friends. Okay. Hi. I'm Jay from Nepal. Philippines. Mala Nepal ko jet chahiye na. Salamat. Huh? फिलिपिनोमा थ्याङ्क यू भनेको सलाम वान मोरलाई के भन्छ इसापा इसापा अझै अन्जे Yes. By the way. Kaya? No. No. Not again. You. Hare. You drink pani tai kha. Ani restaurant pani tai bandh gar. गुड मर्निङ चे गुड मर्निङ सकिया छैन अझै सक्यो अब भन मलाई कहाँ कहाँ घुमाउँछौ किन अब फिलिपिन्स भरि ठाउँ ठाउँमा छाड्दै हिँड्नलाई अब खान्नु कि तिमीलाई थाहा छ त टक्ला सर्ट्स मेरो फेभरेट हो अनि देखेपछि खाउँ खाउँ भइहाल्छ अनि खाएपछि फालो फालो पनि भइहाल्छ कन्ट्रोल गर्न सक्यो नि त नखानु नि साथी भनेको होइन अब त साथ दिनै पर्छ साथ दिएर के गर्नु एक दिन साथ छोडेर गइहाल्छ जे जे भयो राम्रैकै लागि भयो रहेछ विवेकको फोन ल यो विवेकले अझै कल गर्नु छोडेको छैन उसले कल गर्न छोडेको छैन र मैले इग्नोर गर्न लेट इट बी निस्किने होइन एकछिन है म फ्रेस भएर आउँछु तिमी जुस खाने बुढो मान्छे मेरो लाइफ देखेर लोभ लाग्छ थ्याङ्क यू के गर्नु यति दुःख गरेर पैसा कमाएर ल्याएर बुढीलाई दिन्छौ तै पनि बुढी रिसाउँछ बिचार बुढी फकाउनु पैसा होइन भैँसो चाहिन्छ भैँसो सलामत हजुर सलामत हुन्छ बागुन बेबी सेभेन्टी हिँडे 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 Take care.
फेरि कस्तो चेन्ज भएको? किन चाटेको त्यो बुढो मान्छेलाई? नबुझ्नु उसले काँडा. म चेन्ज भएको होइन, मैले तिमीले भने जस्तै जिन्दगी जिएको. मेरो कुरा नबुझे पनि उसले मिठो मुस्कान दिन्छ, त्यति हो मैले खोजेको. Bye. खोजेको के थिए, के भयो? 20 वर्षपछि छोरी घर आएकी छे. अरू केही दिमागमा नराख. हिजोदेखि गएकी, यति बेला भइसक्यो, आकी छैन, फोन पनि उठाउने. मनमा एउटा डर जस्तो फिल भइरहेछ. त बाउ होस् उसको, त्यो कुरा म बुझ्छु, तर धेरै नसोच. अब म के गरौँ त? त सकेसम्म उसको नजिक जा, उसको लागि साँचेका सबै माया देखाइदे उसलाई. इट विल हेल्प. एसन, अब 5-10 दिनको लागि कुनै ठुलो अर्डर नलिए लौ. किन? सिधै 69 बाट 79 पुर्याउने विचार गर्छ क्या? अनि के त तेरो जिन्दगीमा कि त काम कि त काम बास्ना. अनि के कायराले घुमाइदिनु भनेको छ त्यही भएर. भनेपछि नम्बर 70 साथी मात्र हो मेरो. को साथी को चाहिँ माथि बुझ्नै गाह्रो. मैले पनि फ्रेस हुन रमाइलो गर्न आएको. मलाई सिकाउँदैन जिन्दगी जिउनु? ओके, जिउनु जिन्दगी. ल, त्यो भिडमा गएर सुर्के थैली खै भन्दै चिच्याउँदै नाच. नो वे, कम अन, डु समथिङ वाइल्ड. अनि पो जिन्दगी जिएको मजा आउँछ. Are you serious? Yeah? Come on. Do it. Come on. Yes. मेरो फेभरेट ठाउँ हो यो. एक्लै बस्नु मन लाग्यो, आउने गर्छु. अर्कै आनन्द लाग्छ. तर अहिले म छु त, कसरी एक्लै? तिमी छौ र म नहुँदै ठिक छ. चाहिँ एटलिस्ट तिमीले नम्बर त काउन्ट गर्न पाउँछौ. साँच्ची चाहिँ यहाँ सानो चिटिक्कको घर बनाउन, कस्तो राम्रो देख्छ होला. होला, तर नहुने सपना देख्दिनँ म. जय पुरा हुन या अधुरा, सपना त सपना हो, देख्न छाड्नु हुँदैन. याद छ मलाई तिम्रो फिल.
it's your turn to dance. Nah. Come on, dance for me. Mo naachiko thiye timle bhanda. Now it's your turn. Okay. नेपालबाट देख्ने तारा र यहाँबाट देख्ने तारा उस्तै होला है खै फिलिपिन्स नेपालभन्दा ठुलो छ धेरै देखेला कि कति तारा छ होला है आकाशमा यता हेर त यो कति हो वान यो टु अनि यो थ्री आउँदो रहेछ त गर्नलाई आफै गर्न न तारा पनि कसैले गर्न सक्छ र एकदेखि दुई दुईदेखि चार नपुग्दै कन्फ्युज भइहाल्छ एकचोटि ट्राई गर न तिमी त केही कुरा ट्राई गर्नै खोज्दैन ट्राई लेट मी ट्राई ओके वन टु थ्री थ्री फोर सुरु कहाँबाट गरेको फेरि गर्छु म वन टु थ्री बिर्से फेरि गएर ए गएर के बाबु तिमीलाई एकैछि कस्तो डर लाग्यो मलाई त धेरै जिन्दगी जिएर थाके जस्तो छ खुसी थाम्न नसकेर होला नजिस्क्यु न हस्पिटल जाउ न ल पर्दैन जे प्रेसर लो भएको यस्तो भइहाल्छ नि डोन्ट वरी एकचोटि जाउँ न जाँदा के फरक पर्छ र जे पर्दैन होटल छोड्दै मलाई रेस्ट गर्छु ठिक भइहाल्छ तर काएर एकचोटि हस्पिटल गयो प्लिज जय स्योर हो नि यस ओके ड्याड प्लिज यतिसम्म त नगर्नुहोस् न वर्षौँ तिमी नआउने आशमा त मैले तिमीलाई कुरिरहेँ अहिले त तिमी यही छौ ढिलो चाँडो आइहाल्छौ मैले कुर्नु पाउनु पर्यो नि मेरो कारणले हजुरले टेन्सन लिँदा मलाई पनि त नराम्रो लाग्छ नि धेरै वर्ष भयो मैले यो कुराहरू मिस गरेको म तिम्रो बाबा भएर पनि यो अधिकारबाट सधैँ टाढा रहेँ I'm sorry, Dad. Hi, Rahul. Oh, hi. यो सामानहरू किन निकालेको आज एउटा सानो पार्टी छ त्यसको लागि डेकोरेसन चेन्ज अनि जय कहाँ छ उसले मेरो फोन उठाइरहेको छैन पार्टीको लागि सपिङ गर्न गएको छ मोबाइल त्यही चार्जमा छोडेर वाकमा हावाका यङ फोटो सरी सर कति पटक भनौँ यसलाई मार्छ जहिले त्यो फोटो त्यहाँबाट हटायो भने मैले
जयको घरमा पनि त्यो याद गरेको थिएँ। के छ र त्यो फोटोमा? उसको भोइस, उसको इमोसन, अझ भनौँ उसको सपना। जयको पनि यस्तो भेष। जयलाई बुझ्न गाह्रो छ। ऊ दिनभरि अरूलाई हँसाएर रातभरि आफै रुने मान्छे हो। यदि त्यस्तो भए पनि प्रेम हुन्छ जुन म चाहन्न। किस नगर्नु भने होइन बुझ्दैनौ? मैले त बुझेको तर मनले बुझेन। कायरा, कायरा, हजुरको प्रब्लम चाहिँ के हो? मलाई थाहा छैन। त्यसो भए यसरी पटक पटक भागेर चाहिँ किन हिँडिरहनु भएको छ? मलाई डर छ कतैमा बस्छ कि भनेर। अनि चाहिएकै त्यही होइन र? होइन। त्यसो भए उसको नजिक चाहिँ किन जानुभयो? उसँग हुँदा बेग्लै खुसी लाग्छ। हजुरको बिचमा भएको चाहिँ के हो? लभ। बानी परिसक्यो तिम्रो, सक्दिन तिमीलाई बिर्सेर बस्न। यदि मैले तिमीलाई बिर्सिदिएँ भने त्यो दिन मसँग सबैजना हुनेछन् र पनि म एक्लो हुनेछु। तिमीले कुरा चाहिँ किन बुझ्दैनौ कि? जयले एउटै कुरा मात्र बुझ्छ, कहाँ छुट्टिन्छौ कि डर लाग्छ? खुसी हुन्छु नजिक हुँदा, धड्कन बढ्छ टाढा हुँदा। Yeah।
पछि बदलियो जिंदगी को ढंग ढंग तिमी संगै जोड़ियो माया को आने रंग तिमी भेटे पछि बदलियो जिंदगी को ढंग
के भइस आजिसलाई त्यसलाई के भयो मलाई के था के दाइ सुन न यार तेरो गाडीको साँचो दिन मलाई चाहिएको छ है त्यही केटीको चक्कर त होला नि होइन ल राम्रोसँग चल नि फेरि थाहा छ थाहा छ तेरो कुल एन्ड सेक्सी टाटा नेक्सन होइन चढ्ने त कि मै हो थ्याङ्क यू वान मोर सट हेलो कहाँ हो के त गाडी अर्को मान्छे रेस्टुरेन्ट बन्द भएपछि छिटाइज घर जानु पऱ्यो न आज एक दिन ट्याक्सीमा जान प्लिज ओ मेरो मोबाइल ए सुन ए जहिले यस्तो गर्छ त्यसको भन्दा बढी खुसी भएर देखाउँछु तिमी मान्छे राम्रो लाग्छ मलाई के तिमीले राम्रो गीत गाउँछ मलाई ठक्सी सम्पूर्ण हेर्छौ ल कति चाहिँ खाएको कहाँसम्म जानुपर्ने त एकछिन कहाँ जाने हो जानुपर्ने कहाँ हो हेलो हेलो उठ्ला जस्तो छैन रातभरिमा कति कमाउँछ भाइ त्यस्तै 3-4 हजार हुन्छ ल 4 हजार मै दिन्छु झ्याल लगाऊ यहीँ छु त उठ्ला त छैन यति राति कहाँ लगेर छोड्नु हुन्छ एड्रेस भन्नु अगाडि नै निदायो ट्याक्सीमै छ अब गर्छ भाइ घर छोड्दे है हस् दाइ भाइ त यो पर्सनल कुरा हो तिम्रो तर एउटा रेगुलर कस्टमर भएको हिसाबले भन्दैछु यसरी कसैको रिस रक्सीमाथि पोख्नु राम्रो होइन रक्सी हामीले खाने हो हामीलाई रक्सीले खायो भने बर्बाद हुन्छ यस्तो मौकाको फाइदा उठाउन धेरैजना कुरेर बसिरहेका हुन्छन् बाँकी यु बेटर नो अनि सुरुमा सावर लियो जिउभरि भमिटियो भमिट छ एटलिस्ट कल त उठाउनुपर्छ रातभरि कल गरे गरे थिएँ सरी भने त मैले एक्लै थिएँ म बिहानसम्म बिजी थिएँ म तिमी र तिम्रो प्रोफेसन हेर जाए जिन्दगी बिताउनु छ सँगै बी सिरियस 6 महिनामा बिहे छ हाम्रो थाहा छ मलाई सरी भने त मैले हेलो चे
मैले तिमीलाई सरी र थ्याङ्क यू भन्नुलाई फोन गरेको. भयो भयो, म पछि कल गर्छु ल. बाई. कसको फोन? कोही होइन, रेस्टुरेन्टमा पानी गाडी आएर छ त्यही भएर. छाड न, तिमी भन न. खै के भन्ने तिमीलाई, मलाई अफिस जान लेट भइसक्यो. तिमी घर गएर रेस्ट गर. बाई. बाई. ठुस्किरहेको यार फेरि. बाउले गाली गरे कि स्नेहले? कसलाई के भन्ने, मेरो प्रोफेसनै यही हो. मलाई अरू केही गर्नु नै छैन, किन बुझ्दैन कोही पनि? म छु नि त बुझ्ने. यति चाँडै कहाँबाट? तिमी दौडिरहेको थियो मनबाट. कोही पाएन है चाट्नलाई. तिमी काउन्टर दिँदैनौ नि त. म तिमीलाई यो दिन आएको थिएँ. यतिका दिन भइसक्यो रहेछ बिर्सिरहेको. किन दिनु पर्थेन? जहाँ भएर भर्खरै साथी बनेका छौँ, मफलर रुमाल लियो भने छुट्टिन्छ अरे के त्यसैले. एकैछिन. हजुर स्नेह. ए हो र, ला मेरो त फेरि बेलुका दुइटा ठुलो ग्रुप छ. मलाई कहाँ थाहा हुन्छ त तिम्रो चाँडै छुट्टी हुन्छ भनेर. कोही छैन, किरण रुमा मात्र. स्नेह. म किरण होइन नि, म कायरा हो. हो र, आज रेस्टुरेन्टमा दुई दुईवटा किरण. त्यही भएर पो रेस्टुरेन्ट यस्तो उज्यालो भएको रहेछ है. चुप लाग, बाहिर गाडीमा सामान आला. जायर के छ के त्यो मोबाइलमा? जतिखेर नि केटी केटी केटी. उमेर सन्जेल बढाउँदै नै केटी हो. उमेर बढेपछि त सुगर बढिहाल्छ नि. यो हो नि त सिको कि जिन्दगी जिउन, खुसी हुन. परेको छैन मेरो लागि रेस्टुरेन्ट अनि म्युजिक, यही हो जिन्दगी पनि खुसी पनि. अनि स्नेहा? खै उसलाई त खुसी बनाउनै सक्दिन. यस्तो प्रोटेक्टिभ रहेछ भनेपछि हाम्रो फ्रेन्डसिप धेरै लास्ट हुँदैन रहेछ. अहिले त आएको ह्यान्डल, तर बिहेपछि चान्स छैन. एकदमै शङ्का गर्छ. आई क्यान अन्डरस्ट्यान्ड गर्ल्स. त्यही भएर साथी बनाउनु पनि डर लाग्छ. त्यसो भए तिम्रो बिहे नहुनु जालसम्मको लागि लेट्स स्टे फ्रेन्ड्स. अनि बिहेपछि? जुन दिन तिम्रो बिहे हुन्छ नि त्यो दिनबाट हामी एकअर्काको लाइफबाट टाढी नै छौँ. अनि गाह्रो भयो भने? तिमी त चाहिँ नथाक्ने मान्छे होइन र. ल लेट्स प्रमिस. प्रमिस. यही खुसियालीमा एउटा सर्ट खुवाइदेऊ. मलाई फेरि रातभरि ट्याक्सीमा बस्नु छैन. तिमीलाई पहिल्यै एड्रेस टेक्स्ट गरिदिन्छु नि त.
घरको लबीमा सुत्नु पऱ्यो। एड्रेस त एसएमएस गरिदियो तर चाबी मरे भेटिन। गुड मर्निङ एन्ड ह्याभ अ गुड डे। अनि डाउट जिउभरि भमिटे भमिटे। मर्निङ दी। गुड मर्निङ। आज त उठ्नु भइसकेछ त? आज त काम अरू कसले गर्दैन त। को आए मलाई सब्स्टिट्युट गर्न? पागल, तँलाई नि कसले सब्स्टिट्युट गर्न सक्छ र? मेरो आधा जिन्दगी नै त होस्। हजुरको फेसको यो चाम देखेपछि चाहिँ मलाई अलिक विश्वास लाग्न छोड्यो है। के भन्छ फेरि? धेरै पछि देखिरहेको छु, यति खुसी हुनुभएको छ। केही न केही स्पेसल त पक्कै छ। छैन त्यस्तो केही, खुसी हुनुको लागि कारण चाहिन्छ र मलाई थाहा नै काफी छ। मलाई अरूको चाहिँ थाहा भएन, हजुरलाई चाहिँ पक्कै चाहिन्छ। भन्नुहोस् न के हो? केही होइन, भनिरहेको छु त म। वाउ दी, न्यू स्केच। तर अधुरो छ। किन नि? सम्झी, त्यो मेरो इमोसन्स हो र स्केचवाला तेरो आन्सर। उज्यालो छैदा पनि किन लाग्दछ यो साँझ मधुरो, किन पल पल रमाइलो लाग्छ यो साथ अधुरो। अरे वाह, यो ट्यालेन्ट पनि छ। को के तिमी? दुई महिना पनि भएको छैन भेटेको, पुरै चेन्ज भइसकेँ म। किन म यति खुसी हुन्छु तिमीसँग हुँदा? यो क्वेसन मैले गरेँ भने आन्सर छैन, तर यो खुसीको अन्त्य नहोस् भन्ने सोच्छु। सोचेको सबै कुरा कहाँ पुरा हुन्छ र काएर? कतिपय कुरा अधुरा सपना भनेर सीमित रहन्छ। चाहे एउटा कुरा सधैँ याद राख, पुरा हुने अधुरा सपना त सप्ने हो, देख्न छाड्नु हुँदैन। हे, कति इरिटेट गरेको होला, बुझ्नु नि एकचोटि इग्नोर गरेपछि। को विवेक? फाइबर चलाउँछ त्यसले? किन? एकैछिन होइन। ओके, पाउट पाउट। फेरि फोन। हेलो, हेर केटा, कारा र म सँगै छौँ, उसले मलाई माया गर्छ अनि म पनि उसलाई माया गर्छु। भाइबरमा फोटो पठाएको छु, हेर कति खुसी छौ। अनि आइन्दा फेरि कल गर्छु भने राम्रो हुने छैन। सरी, तिमीलाई दुःख दिएको देखेर यो सब गरेको। Don't mind. Oh my god. You're in love. अब म तिमीसँग टाढा भाग्नु पर्ने भयो। म संसारको कुना कुना गएर खोज्छु नि एउटा ठाउँ बाहेक। कुन ठाउँ? फिलिपिन्स। फिलिपिन्स के भएको छ र काएर? छ केही, म कुरा गर्नु पनि चाहन्न। हे, छोड्दो दाइ, थ्याङ्क यू, तिम्रो लागि हो सरप्राइज। थ्याङ्क यू? यो किन र? तिमीले बाचुन्जेल नछोड्ने चिज म्युजिक, तिमीले यो गिटार बजाउँदा मलाई याद गर्छौ भनेर। यो के हो? सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँचु, मैले लेखेको अधुरो छ, पुरा गर्ने र गीत बनाउने जिम्मा तिम्रो। ओके, बनाउँछु तर तिमीले गाउनुपर्छ। म कहाँ तिमी जस्तो सिङ्गर हो र? जस्तो आउँछ त्यस्तै मेरो लागि।
कायरा कहाँ छौ? फ्री छौ कि छैन? होइन, एउटा कम्पनीसँग यहीले डिल गर्न जाँदैछु। म पनि आउँछु नि। तिमीलाई आइडिया नभएको कुरा, एकचोटि मलाई चान्स त देऊ, तिम्रो रेस्टुरेन्टको पुरै इन्कमै चेन्ज गरिदिन्छु। इन्कम चाहिँ चेन्ज हुने होइन, बारको रक्सी चाहिँ सबै सकिन्छ। प्लिज के छ, म पनि आउँछु नि। यु सिरियस? ल म लिन। ओके। पाँच महिनाको ड्युरेसनमा सातवटा कम्पनीसँग डिल फाइनल भयो, द्याट्स नाइस। देख्यो म तिमीलाई कति लकी छु, नछोड है मलाई। धेरै समयसम्म साथ दिनु पनि त सक्थ्यो। यो मिठो साथलाई लम्ब्याउनु मन छ भने आइ एम रेडी है। राम्रो चिज थोरै भएको राम्रो, पछि यादमा र मन मजा आउँछ। एकैछिन है। हजुर ड्याडी, म खाएँ मेरो पनि मलाई थाहा गर्दैछु। फेरि गाली खायो। मेरो सोच र उद्देश्यलाई किन कसैले बुझ्दैनन् भनेको? बुझ्ने मान्छेलाई अलिक ढिला भेट्यो नि त। लेट इट बी, आओ चियर अप। कायरा, तिम्रो मोबाइल छुटेछ। छुटेको होइन, छोडेको। मलाई तिमीसँग भएको कुनै पनि यादहरू आफूसँग लिएर जानु मन छैन। तिमी सामु एक्सप्रेस गर्न सकिन, तिमीलाई एक्सप्रेस नगरिकन बस्न पनि सक्दिन। पहिलोचोटि साँच्चीकै मायामा परे म चाहिँ, थाहा छ यो गलत हो, तर यो मेरो बसमा रहेन। तिमी सधैँ मेरो यादमा रहनेछौ। तिमीसँग बिताएका ती पल, तिम्रो हाँसो, तिम्रो इनोसेन्स, अनि थाहा छ तिम्रो स्मेल म कहिले बिर्सन सक्दिन। गुड बाई जय, हाम्रो प्रमिस कहिले नतोड्नु।
be happy, Chuchi. जय, तिमी भन्दा पर मेरो कुनै संसार छैन। तिमी मेरो जीवन हो, सपना हो, किनकि तिमीले भने जस्तै सपना सधैँ पुरा हुँदैनन्। अचम्मको लाइफ अनि अचम्मको परिस्थिति बोकेर हाम्रो रिलेसन सधैँ टुक्रिने भयो। मैले फिलिपिन्समा भेटेको जय मलाई एकदमै मन परेको थियो। त्यसरी नै तिम्रो लाइफ सधैँ हाँसेर चिल गएर अगाडि बढोस्। अब हाम्रो भेट कहिल्यै हुने छैन। तिमी मलाई र तिमीलाई कम दुःख होस् भन्ने सोच्छौ भने मलाई खोज्ने र मिस गर्ने काम नगर। अब तिमीले पनि बुझ्नुपर्छ, साँचो माया सधैँ मन दुखाउने सँगै हुन्छ। अनि सुन, मलाई चाहिँ नम्बरमा काउन्ट नगर्नु नि। बी ह्याप्पी टु चे, किप स्माइलिङ। दर्शकवृन्द, हामी अर्थात् बिएमएसडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुट्टाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। अब फोपीमा नयाँ नयाँ नेपाली चलचित्र हेर्न सक्नुहुनेछ। तिमीले हेर्ने जुन मैले हेर्ने जुन नेपालमा एनटीसी, एनसीएल, ई सेवा र खल्तीको ब्यालेन्स पनि प्रयोग गर्न सकिनेछ। इन्डियामा पेटिएम र मलेसियामा मोलपेबाट पैसा तिरी चलचित्रको मनोरञ्जन लिन सकिनेछ। विश्वको जुनसुकै ठाउँबाट ब्याङ्कको क्रेडिट अथवा डेबिट कार्ड प्रयोग गरी चलचित्र हेर्न सकिनेछ। नेपालको एकमात्र विश्वस्तरीय पहुँच भएको इन्टरटेनमेन्ट एप फोपी, मनोरञ्जन जहाँ पनि जहिले पनि। सँगै हिँड्दा हिँड्दै त्यो बाटोमै साथ छुट्दैछ। हिँड्दै दो बाटोमै साथ छुट्दैछ। कसले पुछी दिन्छ आँसु मेरा दुई आँखाबाट झर्दैछ। न हाँस्न सक्छु न रुन सक्छु न त तिमी भन्दा पर हुन सक्छु हुन सक्छु। सँगै हिँड्दा हिँड्दै दो बाटोमै साथ छुट्दैछ। Hi, Jay. Hi. How are you? I'm good. But what happened to you? Nothing. In Nepali, panparag dimag karam?
Is this about the same Nepali girl who used to be close with you? Jai pani maya ma parcha. Come on. You can share it with me. I'm your friend. Sorry. Not in mood to talk. Poor you. I just wish you to be happy. Bye, Jara. मलाई बिर्सु कसरी मैले बुझेको छु जिउनु पर्छ पागल जसरी मैले तिम्रो याद आउँछ मलाई बिर्सु कसरी मैले बुझेको छु जिउनु पर्छ पागल जसरी मैले गाह्रो छ आफैलाई सम्हाल्नलाई सक्दिन रुलाई अँगाल्नलाई ओ सँगै हिँड्दा हिँड्दै दो बाटोमै रात पर्दैछ What happened? Number 70 was not good? No more countings. Oh, sorry. Take it. Yes, please. Kaira Singh. Room number, please. I don't know. Sorry, sir, we cannot give the order details until you provide the room number. Please, I need your help. Sorry, sir, hotel rules. Look, actually, she is my girlfriend, and I used to drop her here. And now she is missing. I'm really worried. Please, help me, Marco. Excuse me? Yeah, help him. Okay, let me check. Sorry, sir, this name has never checked in this hotel. Sorry, my mistake. It's okay. Hello, Jara. Are you in office? Yeah, I'm at the office. Listen, I've sent you the details of Kaira. Can you please tell me when she left Philippines? But Jay, I can do it. Come on, Jara. You know my condition. Okay, let's see what I can do. I'll call you shortly. Thank you. Okay. Hello.
Jara, tell me. She has not left yet, and there is no more flights to Nepal for 3 days. Is it? She's not even staying in the hotel. I don't know what to do. Jay, don't panic. I've got her address in the Philippines. Oh, that's great. Can you please send me? Okay, sure. I'll text you. Thank you, Zara. Excuse me. Yes. म कार्यालय खोज्न आएको. जय. हजुर. कसरी चिन्नुभयो? कायराको बाउ हुँ म. कायरा कहाँ छ? जहाँ छ तिमी भन्दा टाढा छ. मतलब? जय, म यो तिम्रै लागि भन्दैछु. बिर्सिदे उसलाई. उसको पछाडि भाग्नुको कुनै अर्थ छैन. ऊ बिना बाँच्नुको त कुनै अर्थ छैन. मलाई थाहा छ तिमीहरू एकअर्कालाई असाध्यै माया गर्छौ भनेर. ऊ फिलिपिन्स मेरो लागि भन्दा पनि तिम्रो लागि आएकी हो. तिम्रो कारणले गर्दा मैले फेरि पनि बाबु हुनेको खुसी पाएको छु. तर पनि म भन्दैछु, जे भएको छ राम्रैको लागि भएको छ. ऊबाट टाढा बसेर आफ्नो छुट्टै दुनियाँ बसाऊ जय. मेरो दुनियाँ नै हो. एकचोटि उसँग छुट्टिनुको पीडा भोगिसकेको छु. अब सक्दिनँ. मेरो कुरा त सुन. एकचोटि एकचोटि भेटाइदिनुहोस् प्लिज. छोरी, बाबालाई कल गर. उसले धेरै मिस गर्छ तिमीलाई. कुनै पनि एउटा दिन हुँदैन जुन तिम्रो कुरा भएको हुँदैन. मसित फिलिपिन्स हिँड. लेट मी लिभ माई लाइफ अङ्कल. बर्थ रिपोर्टमा के आछ त्यो भन्नु न.
तिम्रो रिपोर्ट राम्रो छैन। हामीले तिम्रो ब्रेन सेल्समा रोग देखेका छौँ। मैले बुझिनँ, अलि बुझ्ने गरी भन्नु न। कोडासिल यो डाइमेन्सियाको एउटा पार्ट हो, यसलाई सेनिलिटी पनि भनिन्छ। I'm just 24. कसरी सेनिलिटी? युवा अवस्थामा पनि सेनिलिटी सम्भव छ। अमेरिकामा 13 वर्षको फुच्चीलाई पनि यो रोग देखिएको छ। तिमी पनि त्यस्तै रेयर केसमा पर्छ। आई एम सरी। अब मलाई के हुन्छ? उपचार के छ? काम गर्दैछौ नि तिमी? गर्छु। भोलिदेखि काम छोडिदेऊ। अपरेसन गरे हुन्छ कि? केही त उपाय छ होला नि अङ्कल। आइएम सरी टु से, तर अब तिमीले आफूलाई सम्हाल्न सक्नुपर्छ। कहिलेकाहीँ शरीर लाटो पनि हुनसक्छ, टाउको दुख्ने, फेन्ट हुने अनि कुराहरू बिर्सदै जान्छ। यो सब यो रोगले देखाउने लक्षणहरू। बिस्तारै घर जाने बाटो बिर्सन थाल्छ, तिमीले चिनिरहने मान्छे पनि बिर्सन थाल्छ, अनि फोन रिसिभ नै गर्न नसक्ने हुनसक्छ। रेगुलर गर्ने चिजहरू पनि बिर्सन थाल्छ र यो बढ्दै जान्छ। मतलब तिमी शारीरिक रूपमा मृत हुन्छ अनि प्राकृतिक मृत्युलाई कुट्दै। मनमा जति पनि अधुरा रहरहरू छन् पुरा गर काएर, किनकि भोलि तिमीसँग याद हुनलाई ती रहरहरू पनि बाँकी रहँदैन। राम्रो चिज थोरै भयो, पछि यादमा र ती यादहरूमा रमाउनुको लागि मसँग यादै नहुने भयो। चाहिँ मबाट भाग्न जरुरी छैन, जसलाई खोजिरहेछ ऊ छैन यहाँ। तिमीले गलत सोचिरहेछौ मेरो बारेमा। सही बुझ्ने जाए थियो जो अब पर गइसक्यो। मतलब सायद उसले खुसी खोज्दै होला तिमी र मबाट टाढा रहेर। मेरो भाग्यमा त त्यो खुसी कहिले थिएन, तिम्रो त आफ्नै थियो, किन बुझेनौ? खै सँगै थिए, बुझ्न सकिन, एक्लै भए बुझे। तर ऊ कहाँ छ होला, थाहा छ तिमीलाई? तिमी बुझ्छौ उसलाई, भाग्दैछौ तिमीबाट, कतै होला जहाँ तिमी भेटिने छैनौ। एउटा ठाउँ पाए, कुन ठाउँ? फिलिपिन्स। फिलिपिन्स, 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 फिलिपिन्स। सरी, म तपाईँसँग फिलिपिन्स जान्छु। राम्रो डिसिजन गरे, तर तपाईँले एउटा कुरा प्रमिस गर्नुपर्छ। के छोरी? बहिनी र ड्याडलाई मेरो रोगको बारेमा केही नभन्नु। तर छोरी प्लिज अङ्कल, यति समयपछि म गइरहेको छु,
उहाँहरूलाई म पीडा बोकेर होइन खुसी बोकेर जान चाहन्छु। ओके छोरी, सी यु, बाई। धेरै जिन्दगी जिएर थाके जस्तो छ, खुसी थाम्नु नसकेर जे तिमी जे सोचिरहेछ त्यो सम्भव छैन। सो प्लिज मेरो पछि लाग्यो छोड। यदि मैले तिमीलाई बिर्सिदिएँ भने, यदि मैले तिमीलाई बिर्सिदिएँ भने, यदि मैले तिमीलाई बिर्सिदिएँ भने, यदि मैले राम्रोसँग रिचेकअप गरौँ न। पर्दैन जय, गर्नुपर्ने सबै टेस्ट मैले गरिसकेँ। अब जुन टेस्ट गरे पनि हुनेवाला केही छैन। कसरी हुँदैन? लिभ मी, रिल्याक्स। भर्खर 24 वर्षको भाइ कसरी हुनसक्छ सेनिलिटी? तपाईँको लागि त एउटा केस मात्र होला, हामीलाई के भइरहेछ फिल गर्न सक्नुहुन्छ त्यो कुरा? मेरो आफ्नो मान्छेलाई पनि यही रोग लागेको थियो। म बुझ्न सक्छु तिम्रो पीडा, तर हामीहरू बाँधिएका छौँ, कुनै अवसरै छैन हामीसँग। अब तिमीले गर्न सक्ने भनेको जस्ट मेक हर ह्याप्पी, कायरालाई खुसी राख। कायरा कहाँ छ? मैले भनेकी थिएँ जय, तर तिमीले मानेनौ। मैले पनि त भनेकै थिएँ, जयले केवल एउटै कुरा मात्र बुझ्छ, कायरा। अब त मान्छु नि? मान्दिन जय। मेरो माइन्डमा इरेज छ, जसले सबै कुराहरू बिस्तारै इरेज गर्दै जान्छ। तिमीले नै भनेको होइन कि मैले तिमीलाई एकदिन छोडेर जान्छु भनेर? त्यो कुरा चाहिँ याद छ है तिमीलाई? कसरी बिर्सिन सक्छु? तिमीले पो भनेको हो त। अनि यसको मतलब तिमीले मलाई छोड्नै पर्छ त? मैले होइन, मेरो दिमागले छोड्दैछ बिस्तारै, केही याद हुँदैन मलाई। डराएकी थिएँ, डराएकी छु पनि। यदि हामी दुईले याद गर्नुपर्ने कुराहरू मैले नै याद गरेँ भने त्यसपछि त छुट्टिनु पर्दैन नि। यदि हामी अहिले टाढियो भने हामी दुवैजनालाई कम गाह्रो हुन्छ। यो मायाको के माने तर यदि स्मरण शक्ति नै गयो भने? तर मेरो स्मरणमा तिमी मात्र छौ नि त। मलाई छोडिदेऊ प्लिज। ठिक छ, तिमी यो आकाशमा कतिवटा तारा छ भनेर गनेर देखाऊ, अनि छोडेर जान्छु म तिमीलाई। वन, टू, थ्री, One, two, three, four. One, two. Okay.
तिमी त रुदैन जस्तो लाग्थ्यो त चुच्चे तिमी मसँग किन छौ तिमी मलाई किन यति माया गर्छौ म त सबै भुलेछु म याद गर्छु नि म त ती सबै कुराहरू बिर्सिनेछु जुन कुराले गर्दा तिमीले मलाई माया गर्थ्यो मैले त तिमी को भने पनि भुल्नेछु म भुल्दिन म कुनै कुरा भुल्दिन म याद गर्छु सबै तिमीसँगै हाँसो दुःखमा तिमीसँगै बाँचो ओ सुखमा तिमीसँगै हाँसो दुःखमा तिमीसँगै बाँचो तिमीलाई नै माया गरेर बाँच्छु मायो जीवन तिमीसँग नै हाँसिरहेर काटु मायो जीवन के तिमी मेरो साथी बन्छौ के तिमी मलाई माया गर्छौ के तिमी मेरो साथी बन्छौ के तिमी मलाई माया गर्छौ आभास छ मनमा तिमी नै सारा खुसी जीवनमा तिमी नै बन्यौ रहै अब त तिम्रो नै चाह गर्छ यो मन के तिमी मेरो साथी बन्छौ के तिमी मलाई माया गर्छौ के तिमी मेरो साथी बन्छौ के तिमी मलाई माया गर्छौ तिमी कति बेला आएको भर्खर आउँदैछु तिमी किचनतिर नजाऊ है बिस्किट है मैले बिर्सेँ भने म सम्झाउँछु नि है हुन्छ तिम्रो नै
सुबास छ बतासमा तिमी नै हुन्छौ मेरो हर सासमा तिमी नै मेरो सहर अब त तिमीमै रमाऊ भन्छ यो मन मेरा हर कल्पनामा तिमी नै र यो मुटु गर्ने गर्छ प्रश्न एउटै के तिमी मेरो साथी बन्छ के तिमी मलाई माया गर्छौ के तिमी मेरो साथी बन्छौ के तिमी मलाई माया गर्छौ मलाई थाहा छ तिमीले केही बिर्सेको छैनौ ल भन त हामी फर्स्ट टाइम कहाँ भेटेको काठमाडौँको बारमा अनि मेरो नाम के हो चाय तिम्रो नाम किरण अझै याद छ तिमीलाई म तिमीलाई एउटा क्वेसन सोधौँ सोध न तिमीले त्यो दिन आफ्नो बिहे किन छोडेको अब नि सोधिराख्नुपर्छ त धेरै ढिला नगर है फेरि बिर्स लाउने म घरमा एक्लै छु भनेर तिमीलाई त्यस्तो लाग्छ के भयो छिट्टी आउँछ है किचनमा नजाउने फेरि जय तिमी आइसक्यो आऊ न भित्र कफी पिउँछौ के भयो टायर्ड देखिन्छौ त
जय, मलाई थाहा छ तिमी कायरालाई साह्रै माया गर्छ, तर अब ऊ केही सम्झिन सक्दैन। यस्तो बेलामा उसलाई हस्पिटलमा बस्न देऊ, डाक्टरको निगरानीमा उसलाई केही सहज हुन सक्छ। मलाई थाहा छ अङ्कल, डाक्टर सबैले हार मानिसके, हामी सबैलाई थाहै छ अब उसको उपचार कतै पनि सम्भव छैन। तिमीलाई सजिलो होस् भनेर भनेको हो जय, ट्राई टु अन्डरस्ट्यान्ड। ठिक छ, यदि हस्पिटलमा राखेर ऊ पुरै सन्चो हुन्छ भने लिएर जानुस्, म केही पनि भन्दिनँ। होइन भने मलाई उसको साथ रहन दिनुहोस्, जस्तो सुकै परिस्थितिमा पनि म उसँग खुसी रहन सक्छु। कायरा, तिमीले भने जस्तै अब यहाँ सानो चिटिक्क परेको घर बनाउने, तिम्रो र मेरो सपनाको घर। तिमी किचनमा बसेर खाना बनाऊ अनि म तिम्रो लागि लिभिङमा गाना गाउँछु। अनि बेडरुम चाहिँ ठुलो बनाउनु पर्छ है, जहाँबाट जहिले पनि सनराइज देखोस्, अनि म हरेक दिन तिम्रो विश पुरा गर्नेछु। तिमीले भने जस्तै हुन्छ, तिमीले मेरो साथ दिनुपर्छ त्यसको लागि, दिन्छौ नि। अब त जाँदैन नि बिचमै छोडेर। अब छोडेर जानुको लागि त तिम्रो यादले साथ छोड्नुपर्छ, जुन कहिले सम्भव छैन। बस यति चाहना छ, मेरो अन्तिम पल तिम्रो अङ्कालोमा होस्। डर लाग्यो, यस्तो कुरा पनि जिस्किने हो, जाऊ हिँड। विवेक, I love you. I love you too. Karza. आज उसले मलाई विवेक सम्झेर आई लभ यू भने ठिकै छ, यदि ऊ विवेकसँग खुसी हुन्छ भने उसको खुसी जाए। त्यो उसको मन होइन, दिमाग बोल्दैछ, दिमागले जे सम्झिन्छ त्यही। आई क्यान अन्डरस्ट्यान्ड तिमीमा के बितिरहेको छ, बट प्लिज डोन्ट लेट दिस डिफिट हिम। पहिला नयाँ यादहरू बिर्सिँदै जान्छ, त्यसपछि पुराना यादहरू। डक्टर, मैले गर्न सक्ने केही छ? उसको साथ नछोडौँ।
थ्याङ्क यू यो किन र तिमीले पाचुन्जेल नछोड्ने चिज म्युजिक तिमीले यो गिटार बजाउँदा मलाई याद गर्छौ भनेर Vivek, I love you. I love you too. Kaira? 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 रेस्टुरेन्टमै हो काहीँ आएको छ त्यहाँ छैन किन र के भयो हेर्न घरमा पनि छैन सबै ठाउँ खोइसक्यो काहीँ पनि छैन कहाँ गयो होला ल पख म आउँछु पर्दैन पर्दैन आयो भने मलाई फोन गर है ल ल हेलो अङ्कल घरमै हुनुहुन्छ काहीँ आएको छ त्यहाँ होइन जान्छु भन्दै थिएँ त्यही भएर सोधेको मात्र पछि फोन गर्छु छोरी ड्याड जयको फोन आएको थियो किन र छोरी जयलाई असाध्यै माया गर्छु उसको आँखामा आँसु देख्न सक्दिन छोरी तिमी रेस्ट गर एकैछिन बस्नुहोस् न के भयो छोरी के भन्नु छ हजुरलाई थाहा छैन कि अब यो कुराहरू मलाई याद हुन्छ कि हुँदैन ड्याड प्लिज मलाई माफ गरिदिनु है मैले हजुरलाई धेरै हर्ट गरेको छु मैले हजुरको माया कहिले बुझ्न सकिनँ जब बुझ्न थाले सम्झिन सक्ने अवस्थामै छैन प्लिज ड्याड मलाई माफ गरिदिनुहोस् है Thank you.
जय माई लव म तिमीलाई मात्र माया गर्छु तिम्रै बारेमा मात्रै सोच्छु अनि मैले सम्झिने तिमीलाई मात्र हो मेरो मनभित्र तिमी छौ म तिमीलाई नै माया गर्छु र दुखी पनि छु धेरै दुखी मैले यो रोगको कारणले तिमीलाई छोडेर जाँदैछु मैले जीवनमा पाएको अमूल्य उपहार तिमी नै हो मैले तिमीलाई सम्झन जरुरी छैन तिमी त मेरो एक अङ्ग हो मैले तिमीलाई बिर्सन सक्छु तर तिमीलाई मबाट अलग गर्न कसैले सक्दैन अनि मैले तिमीलाई नै प्लिज मलाई माफ गरिदेऊ जयको कायको यो गल्ती नगर्नु शङ्कर मलाई थाहा छ खाएर यतै कतै छ प्लिज भनिदिनुहोस् मलाई जय एउटै क्वेसन धेरैपल्ट गर्दैमा मेरो एन्सर चेन्ज हुँदैन मैले भने त कायरालाई ट्रिटमेन्टको लागि मैले विदेश पठाएको छु भनेर फेरि उसको कारणले तिम्रो जिन्दगी बिग्रेको म हेर्न चाहन्न त्यसैले प्लिज बिर्सिदेऊ उसलाई र आफ्नो बाँकी जिन्दगी राम्ररी बिताऊ सम्झ तिम्रो भाग्यमा यो प्रेम कहिले थिएन अङ्कल कायरा मेरो प्रेम मात्र होइन मेरो जीवन पनि हो प्लिज अङ्कल मलाई मेरो जिन्दगीबाट टाढा नपठाइदिनुहोस् तिमीहरूको प्रेम भएको त केवल केही वर्ष मात्रै भयो म त उसको बाउ हुँ ऊ जन्मेदेखि ऊ मेरो मुटुको नजिक छ सोच त मलाई के भइराखेको होला बुझ्ने कोसिस गर जय मैले हामी सबैको बेटरमेन्टको लागि उसलाई मेडिकल अब्जर्भेसनमा पठाएको छु अङ्कल मेरो कुरा प्लिज जय मैले अहिले योभन्दा बढी केही भन्न सक्दिनँ प्लिज हिँड्दै
गाएर आउँदाखेरि घर रेडी देख्यो भने कति खुसी हुन्छ होला है। जय छोड्दै ती सपनाहरू देख्न जुन कहिले पुरा हुँदैनन्। पुरा हुने आधार सपना त सपना हो, देख्न छानु हुँदैन। तँलाई थाहा छ जय, तैँले अरूलाई होइन आफैले दुःख दिइरहेछस्। मैले आफैलाई दुःख दिँदा उसका यादहरू हराउँदैनन् भने म तयार छु राहुल, जिन्दगीभर दुःख पाउनको लागि। जय त कुरा चाहिँ किन बुझ्दैनस्? जयले केवल एउटै कुरा मात्र बुझ्छ। छोरी हो, मैले गल्ती गरेँ। आफ्नो करियरको लागि मैले आफ्नै परिवारलाई बिर्सेँ। तिम्रो बाल्यपनको त्यो सबै कुरा मलाई याद छ। म यहाँ आएपछि कुनै पल छैन मैले तिमीलाई मिस नगरेको। तिमी मेरो मुटुको टुक्रा हो। मलाई अझै पनि त्यो दिन याद छ छोरी, म फिलिपिन्स आउने दिन तिमीले मेरो हात समातेर भनेको थियौ, बाबा मलाई छोडेर नजाऊ, बाबा हामीलाई छोडेर नजाऊ। म आज तिमीलाई भन्दैछु छोरी, मलाई छोडेर नजाऊ छोरी, बिन्ती मलाई छोडेर नजाऊ, बिन्ती छ छोरी मलाई छोडेर नजाऊ। कम फास्ट फास्ट। मारिसा तिमी यहाँ कसरी? आइएम सरी, ड्याडीको कारणले मैले केही पनि भन्न सकिनँ। दिदी यहीँ फिलिपिन्समै हुनुहुन्छ। मेरो दिमागले साथ छोड्नु अगाडि फेरि तिमीलाई सम्झेर केही लेख्दैछु। आशा मलाई ठिक भयो जस्तो लाग्दैछ, या मलाई लागेको मात्र त्यस्तै हो, तर यादहरू आइरहेका छन्। तिमीसँगका पलहरू, तिम्रो इनोसेन्सी, तिम्रो हाँसो, तिम्रो माया, तिम्रो केयरिङ नेचर अनि तिम्रो स्मेल, तिम्रो बासना मैले कहिले पनि बिर्सिन सक्दिनँ। अनि जे मलाई सम्झेर मात्र बस्ने होइन नि, बिहे गर, एउटी राम्री केटी खोजेर। तिमी राम्रो हस्बेन्ड हौ मलाई थाहा छ, किनकि म पनि तिम्रो वाइफ थिएँ। Thank you.
मलाई छोडेर जान्न भनेको होइन, आएँ मैले यसलाई सम्बन्धले परिभाषा पाउनु अगाडि नै सधैँ साथ छुट्यो हाम्रो, यो जुनीमा माया पाउनु हाम्रो भाग्य मानेर रहेनछ, मिठो यादहरू दिएर गएकी छौ। सम्बन्धले साथ छोडे पनि ती यादहरूले कहिले साथ छोड्ने छैनन्।